बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आजका मुख्य विषयमा पार्टीको आन्तरिक विवादबारे नेकपाका अध्यक्ष द्वय बीचको छलफल नटुङ्गिएका बेला देखिएको अनिश्चितताबारे एक नेता सुभाष नेम्बाङ भन्छन्, स्थायी कमिटीले चित्त बुझायो, त्यो प्रस्ताव पेश भएपछि पास हुन्छ, होइन भने अहिलेसम्मको चलन भनेको प्रस्ताव आएपछि त्यसमाथि सामान्य छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउने रहिआएको छ। पार्टी विवादकै बीचमा चिनिया राजदूतले नेकपाका शीर्ष नेतालाई भेट्दा के भनिन्? तपाईहरुको यत्रो परिवर्तन पछाडिको राजनीतिक स्थिरता होस्, सबै पार्टीहरू चाहिँ आफ्नो ढङ्गले एकीकृत भएर अगाडि बढुन् भन्ने बाहेक हाम्रो कुनै चाहना हुँदैन। साप्ताहिक नेपाल सन्दर्भमा पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ र अन्तर्राष्ट्रिय प्रसङ्गमा हङकङमा बेजिङको सुरक्षा कार्यालय स्थापनासँगै नयाँ प्रतिबन्धहरू। सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। हङकङले शैक्षिक संस्थाहरूलाई एउटा निर्देशन दिँदै विद्यार्थीहरूलाई राजनीतिक अभिव्यक्ति दिनबाट रोक्न भनेको छ। उक्त भूमिमा चीनको सुरक्षा सम्बन्धी नयाँ कार्यालय खोलिएको केही घण्टामै हङकङको त्यस्तो निर्देशन आएको हो। विद्यार्थीहरूलाई नाराबाजी नगर्न र राजनीतिक गीत नगाउन भनिएको छ। बीबीसीका स्टेफन मकडोनाल्ड भन्छन्, विद्यालयहरूमा उनीहरू धेरैले यसअघि राष्ट्रिय गान गाउने बेलामा प्रजातन्त्र पक्षधर गान ग्लोरी टु हङकङ गाएका थिए, जुन गीत अब हङकङमा गाउन पाइने छैन। बीबीसी संवाददाताको भनाई, उक्त सुरक्षा कार्यालयले अबदेखि हङकङमा बेजिङले दिएका अत्याधिक शक्तिको अनुगमन गर्नेछ। उक्त कार्यालयको नेतृत्व गरेका बेजिङका प्रतिनिधिले चाहिँ आफूहरू कानुनी जगमा बाँधिएर काम गर्ने बताएका छन्, तर उनले नयाँ कानुनमाथि हङकङका कुनै कानुन हावी नहुने बताए। संयुक्त राष्ट्रसङ्घले यमनमा आउन लागेको भोकमरीसँग लड्नका लागि आफ्ना निकायहरूसँग पर्याप्त स्रोत नभएको जनाएको छ। त्यहाँ रहेकी राष्ट्रसङ्घकी वरिष्ठ सहायता अधिकारी लिज ग्रान्डीले भयावह आर्थिक अवस्थालाई व्याख्या गर्दै त्यसले जोखिममा रहेका परिवारहरूलाई भोकमरीतर्फ धकेलिरहेको बताइन्। त्यहाँ स्थानीय मुद्रा निकै कमजोर हुँदा पछिल्लो सातामा मात्र आधारभूत खाद्यान्नको मूल्यमा 30% वृद्धि भएको थियो। श्रीमती ग्रान्डीले राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय समुदायहरूबाट पहिले जसरी आर्थिक सहयोग पाउन छाडेको बताइन्। ब्रिटेनको प्रहरीले देशको एकजना शीर्ष धावक बियान्का विलियम्स र उनका प्रेमीलाई शनिबार एउटा खोज तलासका लागि कारबाट तानेर निकालेको विषयमा उनीहरूसँग माफी मागेको छ। ती दुवै अश्वेत वर्णका मानिसहरू थिए र उनीहरूले छालाको रङकै कारण आफूहरूलाई रोकिएको आरोप लगाएका थिए। त्यसबेला उनीहरूको 3 महिनाको छोरा समेत उक्त कारमै थिए। प्रहरीको उक्त व्यवहारबारे भिडियो क्लिप सामाजिक सञ्जालमा सार्वजनिक भएपछि त्यसको खुबै आलोचना हुन पुगेको थियो। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। ट्रम्प प्रशासनले औपचारिक रूपमा विश्व स्वास्थ्य सङ्गठन WHO छाड्ने प्रक्रिया अगाडि बढाएपछि चीनले विकासोन्मुख देशमा त्यसको गम्भीर परिणाम हुने चेतावनी दिएको छ। जर्मन स्वास्थ्य मन्त्रीले उक्त कदमलाई अन्तर्राष्ट्रिय सहकार्यका लागि गम्भीर बाधा बताएका छन्। उता नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पका प्रतिस्पर्धी जो बाइडेनले आफूले चुनाव जितेमा पहिलो दिन नै अमेरिकालाई पुनः WHO लैजाने बताएका छन्। एउटा ट्विट मार्फत उनले आफ्नो देश विश्वको स्वास्थ्य सुदृढ पार्न लाग्दा अमेरिकीहरू बढ्ता सुरक्षित रहेको बताए। राष्ट्रपति ट्रम्पले महामारीसँग जुझ्ने कामलाई लिएर उक्त राष्ट्रसङ्घीय स्वास्थ्य निकायको बारम्बार आलोचना गर्दै आएका छन्। वासिङटनले WHOलाई आफ्नो आर्थिक सहायता रोकिसकेको छ। श्रीलङ्काका वन्यजन्तु सम्बन्धी अधिकारीहरूले त्यहाँ थाहा भए ताकै हात्तीका पहिलो जुम्ल्याहा छावाहरू देखिएको बताएका छन्। ती जुम्ल्याहा छावा 3 वा 4 हप्ताको रहेको ठानिएको छ। बीबीसीकी जिल मकबिरिन भन्छन्, यो निकै दुर्लभ घटना हो, खास गरी जिउँदै जुम्ल्याहा छावा जन्माउने काम। अधिकारीहरूले तिनको दिशामा DNA जाँच गरेर ती साँच्चीकै जुम्ल्याहा भएको पुष्टि गर्न खोजिरहेका छन्। बीबीसी संवाददाताको भनाई, मिनरिया राष्ट्रिय निकुञ्जमा हात्तीको झुन्डमा एउटा वयस्क ढोइले ती जुम्ल्याहाहरूलाई खुवाइरहेको देखिएको थियो। र भारतमा एकजना गुण्डा नायिके विकास दुबेलाई खोजिरहेका प्रहरीले उनका प्रमुख सहयोगीलाई गोली हानाहानमा मारिदिएको बताएका छन्। विवरण अनुसार मारिएका अमर दुबे गत साता 8 प्रहरीहरू मारिने गरी भएको भिडन्तमा संलग्न थिए। पछिल्लो शुक्रबार गुण्डाहरूको उक्त समूहलाई पक्राउ गर्न जाँदा उत्तर प्रदेश राज्यका ती प्रहरीहरू मारिएका थिए। प्रहरीले उक्त खानतलासीबारे गुण्डाहरूको समूहले कसरी सुइँको पायो भनेर अनुसन्धान भइरहेको बताएका छन्। उक्त घटनापछि त्यस गाउँ नजिकैका दर्जनौं प्रहरीको सरुवा गरिएको थियो। भारतमा निकै खोजिएका विकास दुबे माथि थुप्रै हत्या, अपहरण र फिरौती उठाउने घटनामा संलग्न भएको अभियोग छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा यहाँलाई पुनः स्वागत छ। सत्ताधारी दल नेकपाभित्र पद बाँडफाँडलाई लिएर विवाद जारी रहेका बेला अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डले नै विवादका विषयबारे प्रस्ताव तय गर्ने भन्दै पटक पटक स्थायी कमिटी बैठक एकपछि अर्को सर्दै आएका छन्। यी घटनाक्रमले विगतमा जस्तै कतै यस पटक पनि दुई अध्यक्ष बीचको निर्णयकै आधारमा तल्लो तहसम्म रहेका असन्तुष्टि थाँती रहने त होइन भन्ने आशंका कतिपयमा देखिन्छ। यस्तो बेला स्थायी कमिटी भित्र दुई पक्ष ओली र दाहाल नेपाल खेमामा बाँडिएका नेताहरूले भने अहिलेसम्म पार्टी नेतृत्वको अडान दुवैतर्फ यथावत रहेको संकेत गरेका छन्। सुनौ एक रिपोर्ट। आज बिहान 11 बजेका लागि डाकिएको नेकपाको स्थायी कमिटिको बैठक लगातार तेस्रो पटक स्थगित भएर पर्सि शुक्रबारसम्मका लागि सरेको छ। अघिल्लो साता मदन जयन्तीका दिन पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई पदबाट हटाउन विभिन्न गतिविधि भइरहेको भन्ने टिप्पणी गरेपछि शीर्ष तहदेखि स्थायी कमिटिसम्मले उक्त अभिव्यक्तिप्रति आपत्ति जनाए। आपत्ति मात्रै जनाएनन्, उनीहरूले स्थायी कमिटिभित्र प्रस्ताव नै रहे पनि त्यसमा छलफल चलाए। पार्टीका एकजना अध्यक्ष प्रचण्डदेखि थुप्रै स्थायी कमिटी सदस्य समेतले असन्तुष्टि जनाएर दुवै पदमा एकै व्यक्ति रहन नहुने विगतको मुद्दा पुनः बल्झाए। यी आवाज उठिरहँदा एकाएक प्रधानमन्त्रीले मन्त्री परिषद बैठक बोलाए र संसदको बर्खे अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गरे। उक्त सिफारिस लगत्तै राष्ट्रपतिले पनि तुरुन्तै अनुमोदन गरेपछि थप असन्तुष्ट देखिएका धेरै जसो स्थायी कमिटी सदस्यले त्यस यता डाकिएका एकपछि अर्को स्थायी कमिटी बैठकमा आफ्नो राय व्यक्त गर्न पाएका छैनन्। यी सबै घटनाक्रम हेर्दा विगतमा जस्तै स्थायी कमिटी भित्रका असन्तुष्टिका स्वर के यसपटक पनि सम्बोधन नभई साम्य हुने जस्तो देखिएको हो। माधव कुमार नेपाल निकट रहेका भनिएका नेता स्थायी कमिटी सदस्य भीम रावल होइन, अहिले फरक छ। हामीले विगतमा जुन विषयमा स्थायी कमिटीका सदस्यले बैठकको माग गरेका थियौँ त्यहाँ कुनै पद विशेषको कुरा लिएर हामीले मागेका थिएनौँ। पार्टीलाई सबैले विभाजन गर्ने गरी किन अध्यादेश ल्याइयो भन्ने विषयमा हामीले छलफल गर्न चाहेका थियौँ र त्यो सचिवालयको बैठकबाट पछि जुन केही सहमति भयो भनेर आयो त्यसप्रति हामी सहमत थिएनौँ। किनभने हामी स्थायी कमिटीको बैठक हुनैपर्छ भन्ने हाम्रो मान्यता थियो। आज पनि स्थायी कमिटीको बैठक र आवश्यक पर्यो भने केन्द्रीय कमिटीको बैठक समेत बसेर पार्टीमा उत्पन्न सैद्धान्तिक, नीतिगत, संगठनात्मक र अन्य सरकार सञ्चालनसँग सम्बन्धित विषयहरूमा गहन छलफल गरेर टुङ्गो लगाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। कुनै व्यक्तिको कुनै पद यताउता हुँदैन, कुनै मन्त्री हेरफेर हुँदैन, मात्रै हाम्रा अगाडिका समस्याहरू समाधान हुन सक्दैनन् भन्ने हामी बहुसङ्ख्यक स्थायी कमिटीका सदस्य, केन्द्रीय कमिटीका सदस्य, सचिवालयका सदस्यहरूको समेत मान्यता रहेको छ। प्रधानमन्त्री ओली पक्षमा भने असन्तुष्टिका स्वरहरू कुनै प्रस्ताव बिना नै स्थायी कमिटीको एजेन्डा बनेको प्रति आपत्ति रहेको देखिन्छ। त्यसैले दुई अध्यक्षबीच छलफलबाट प्रस्ताव आएपछि स्थायी कमिटीमा सामान्य छलफल भएर विवाद टुङ्गिने ओली निकट मानिने स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङ बताउँछन्। यसपटक अरू बेला भन्दा फरक कुनै प्रस्ताव नै आएन, त्यसैले विवाद भयो, छरपष्ट भयो। धेरै लामो समय लाग्दा पनि कुनै टुङ्गोमा पुग्न सकिए। तर अब दुई अध्यक्षले सहमति गरेर एउटा राम्रो प्रस्ताव ल्याउनु भयो भनेदेखि स्थायी कमिटीले चित्त बुझायो, त्यो प्रस्ताव पेश भएपछि पास हुन्छ। होइन भने अहिलेसम्मको चलन भनेको प्रस्ताव आएपछि त्यसमाथि सामान्य छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउने रहिआएको छ। कम्युनिस्ट पार्टीभित्र विवाद देखिएका बेला चिनिया राजदूतले नेकपाकै शीर्ष नेताहरू र राष्ट्रपतिलाई सम्म भेटेको भन्ने विवरणहरू आएका छन्। ती भेटलाई कतिपयले आन्तरिक राजनीतिमा बाह्य हस्तक्षेपलाई नेताहरूले ठाउँ दिने गरेको भन्दै टिप्पणी गरेका छन् भने कतिपयले त्यसलाई सामान्य भेटघाटका रूपमा लिनुपर्ने तर्क गरेका छन्। नेकपा भित्रको विवादकै विषयमा साप्ताहिक कार्यक्रम नेपाल सन्दर्भमा आज हामीले प्रवक्ता तथा सचिवालयका एक सदस्य नारायण काजी श्रेष्ठसँग गरेको कुराकानी केही बेरमा सुन्न सक्नुहुनेछ। एउटा प्रसङ्ग संक्षेपमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा विगत 24 घण्टामा थप 255 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो वृद्धिसँगै बुधबार अपराह्नसम्म देशभरि पुष्टि भएका संक्रमितको कुल संख्या 16,423 पुगेको छ। देशका 77 वटै जिल्लामा कोरोना भाइरस पुगेको भए पनि मन्त्रालयका अनुसार अहिले तेह्रथुम, भोजपुर, सोलुखुम्बु र हुम्ला जिल्लामा सक्रिय संक्रमण भएका व्यक्तिको संख्या 0 छ।
अर्को विषय, संयुक्त राष्ट्र संघ सहित नेपाल स्थित प्रमुख दात्री निकाय र पश्चिमा देशका राजदूतावासले कोरोना भाइरस महामारीका माझ नेपालमा महिला तथा किशोरीमाथि हिंसा तथा यौन दुर्व्यवहार भएका चिन्ताजनक विवरण आएको भन्दै त्यसलाई गम्भीरतापूर्वक सम्बोधन गर्न नेपाल सरकारको ध्यानाकर्षण गराएका छन्। सुनौ फणिन्द्र दाहालको यो रिपोर्ट। राष्ट्रसङ्घको नेपाल स्थित कार्यालय अमेरिका, ब्रिटेन, जापान सहित देशका सहायता निकाय, युरोपेली सङ्घ र विभिन्न पश्चिमा राजदूतावास गरी 12वटा निकायहरूले सङ्कटमा रहेका र सीमान्तकृत वर्गलाई विभेद नगर्न र सुरक्षित वातावरण प्रदान गर्न सरोकारवाला पक्षहरूलाई अनुरोध गरेका हुन्। कोरोना भाइरसको नियन्त्रण तथा रोकथामका लागि बनाइएका कतिपय क्वारेन्टिन स्थलमा महिला हिंसा भएका र उपयुक्त किसिमका सुविधा नभएका भन्ने विवरणमाझ राष्ट्रसङ्घ सहितका निकायले संयुक्त विज्ञप्ति जारी गर्दै पीडितहरूलाई न्याय तथा कानुनी उपचार प्राप्त हुने अवस्था सुनिश्चित गर्न सरकारलाई भनेका छन्। गएको फागुन 28 देखि जेठ 24 गतेसम्म महिला तथा किशोरीमाथि 624वटा हिंसाका घटनाहरू दर्ता भएको उक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसबाहेक यौन शोषण तथा दुर्व्यवहारबाट संरक्षणको विषय कोभिड-19 प्रतिकार्य अन्तर्गतको समन्वयात्मक मानवीय कार्य र विकास सहायताको केन्द्रीय पक्षका रूपमा एकीकृत गरिनुपर्ने उल्लेख गरिएको छ। यसैबीच गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले क्वारेन्टिन र आइसोलेसन कक्षहरूमा महिला र बालबालिकालाई अलग्गै राख्ने गरी व्यवस्था गरिएको भन्दै उनीहरूको संरक्षणमा सरकार गम्भीर रहेको प्रतिक्रिया दिएका छन्। गर्भवती महिला र नवजात शिशुसहितका महिलालाई अरू नागरिकले पाउने भन्दा 2 गुणा सुविधा दिने व्यवस्था सरकारले गरेको उनको भनाइ छ। कतिपय क्वारेन्टिन स्थलमा भएका यौन दुर्व्यवहार सम्बन्धी घटनाहरूमा फौजदारी अपराध संहिता अनुसार प्रहरी र सुरक्षा निकायले पीडकहरूलाई नियन्त्रणमा लिएर कानुनी कारबाहीको दायरामा ल्याएको उनको भनाइ छ। फणिन्द्र दाहाल, BBC, काठमाडौँ। लकडाउन यता सबै क्षेत्रका पेसाकर्मी र श्रमजीवीको दैनिकीमा असर गरेको छ। कतिले रोजीरोटीको व्यवस्था गर्न नै समस्या भएको बताउँदै आएका छन्। त्यस्तै असर पर्नेहरूमा श्रमिक महिलाहरू पनि छन्। त्यस्तै श्रमिक महिलाहरूले भोगिरहेका समस्याहरू के छन् भनी दाङस्थित हाम्री संवाददाता वसुन्धरा गौतमले उनीहरूलाई सोधेकी छन्। बिमालाई बिटा पहिले मकै पोलेर जिउ पालिरहेको थियौँ। अहिले जिउ पाल्न समस्या भयो। कसो गरेर जिउ पालियो, 3जनाको परिवार पनि पाल्न मुस्किल भयो। हामीलाई घर जान गाडी पनि पाइन्न, महँगो छ, जिउ पाल्न त मुस्किल भयो। अझ कसरी हामीले अब अरू हाँसी जाने त्यत्रो अब गाडी बुक गरेर जाने अब क्षमता पनि छैन हाम्रो। अब कसरी के गर्ने भन्ने त हामी त अल्लमल्ल परिरह्यो। किरायमा बस्ने, यो कोठा किराय गरेर। मेरो नाम हेमन्ता श्रेष्ठ हो। पहिले हामीले होटल व्यवसाय गर्दै आएका थियौँ। समस्या छ, साँझ बिहान के खाउँ के लाउँ भएको छ। होटल बन्द गरेर बसेका छौँ। अहिले तरकारी बेच्ने, कहिले फलफुल बेच्ने, कहिले मजदुरी गरेर साँझ बिहान घाँस जुटाउने गर्छौँ। कहिले पनि बाहिर ननिस्केको मान्छे अहिले बाहिर निस्केर डोकोमा सब्जी बेचेर खाएका छौँ। कहिलेसम्म यो लकडाउन खुल्ने थाहै छैन। मेरो नाम अन्जिता शाही, भरेको महानगरपालिकामा बस्छु। पहिला म तरकारी व्यापार गर्थेँ मन्डीमा, अनि अहिले पहिला त डोकोमा बेचियो नि, लकडाउन हुने बित्तिकै गाह्रो भयो। घर घरमा लगेर बेच्दाखेरि सस्तो भाउ खोज्थेँ होइन। समस्या छ नि, कोठा भाडा नतिरेकै 5 महिना भयो, अझै दिएको छैन। अब यही बेचेर जम्मा गरेर दिने भनेको व्यापार छैन, गाह्रो भएको छ। अब खर्च पानी यताउता पुर्याउन। मेरो नाम शान्ति थापा मगर हो। हाम्रो अब छैन, जग्गा जमिन छैन, अहिले नै बस्ने हो। यहाँ अब लकडाउन पछि झन् अब पछि गइगयो, गाह्रो छ हामीलाई। यदि अब हामी त कति 3वटी छोरी छन्, छोरा छ, एउटा जेठो छोरा छुट्टिया छ, त्यसको 4 जना भयो। हामी 6 जना छौँ। हामीले अब के गरेर पैसा कमाउने, कसरी कमाउने भन्ने हाम्रो त्यस्तै भइरहन्छ। नाम त मिना परिवार हो, घर रामपुर हो। 3टा छन् बच्चा, 5 जना छन् के परिवार। घरमा त्यही काम गरेर बुढाले काम गर्नुहुन्थ्यो, पुगिहाल्थ्यो। अहिले लकडाउनले गर्दाखेरि सब किनेर खानु परेको छ। अनि तरकारी बेच्ने, तरकारी बेचेर केही उद गर्नु आन्न, के गर्ने, पानीमा भिजेर व्यवहार गर्नु परेको छ। कहिले हुन्छ कहिले हुन्न। अब पालो श्रोता प्रतिक्रियाको। यसमा मलाई साथ दिँदैछिन् साथी सिर्जना श्रेष्ठ। सरकारले मास्क नलाई घर बाहिर निस्कने व्यक्तिलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएको छ। सार्वजनिक स्थलमा मास्क अनिवार्य बनाउने यो कदम कोरोना भाइरस नियन्त्रणको अभियानमा कति र कसरी प्रभावकारी होला भनी आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ।
टेक नारायण पौडेल दयालुले लेखेका छन्, वैज्ञानिकहरूले आजसम्म सुझाएको अत्यन्तै उपयोगी विधि नै यही हो। आफू बाँच्न र परिवारलाई बचाउनका लागि मान्छे बाहिर निस्किन अति नै जरुरी छ। त्यसैले प्रहरीले मानिसहरूलाई पक्राउ गर्न भन्दा पनि हामी आफै सचेत र सावधान रहनुपर्छ। सूरज सिंह विष्टले लेखेका छन्, मास्क लगाउँदैमा कोरोना भाइरसको संक्रमण रोकिने त होइन, तर संक्रमणको नियन्त्रणमा सहयोग चाहिँ पुर्याउँछ। नेपालको सन्दर्भमा भन्ने हो भने सरकारले घर बाहिर निस्किँदा मास्क अनिवार्य गरे पनि त्यो कार्यान्वयनमा आएको देखिँदैन। त्यसैले जबसम्म जनताहरू आफ्नो जिम्मेवारी वहन गर्न सक्दैनन् तबसम्म कागजी निर्देशनले केही हुनेवाला छैन। पेशल खतिवडालाई चाहिँ सरकारको यो निर्देशनले बजारमा मास्कको कृत्रिम अभाव व्यवसायीले सिर्जना गर्छन् भन्ने लागेको रहेछ। उनी लेख्छन्, सरकारको नियमले केही हदसम्म रोकथामका लागि मद्दत त गर्छ, तर बजारमा माग बढेको मौकामा व्यापारीहरूले मास्कको कृत्रिम अभाव देखाएर मूल्य बढाउने गरेका छन्। यसतर्फ सरकारको ध्यान पुगोस् र दोषीलाई कारवाही होस्। अजितमान तामाङले लेखेका छन्, सरकारले नियम लागू गरेर मात्र हुँदैन, मास्क निशुल्क वितरण पनि गर्नुपर्छ। पैसा नहुनेले कहाँबाट पाएर मास्क लगाउने, सबैको मर्का पनि बुझिदिनुपर्छ। सोलुखुम्बुको सगरमाथा क्षेत्र जोड्ने माप्य खुम्बु मितेरी ट्रस्ट ब्रिज निर्माण सम्पन्न भएपछि सिधै सडक मार्गबाट सगरमाथा क्षेत्र जान सकिने भएको छ भन्छन् सोलुखुम्बुबाट सुजाता तामाङ आफ्नो यो रिपोर्टमा। खुम्बु पासङलामु गाउँपालिका र मापी दुधकोशी गाउँपालिकाको सिमानामा रहेको ओर्लाङघाट खोलामा 50 टन क्षमताको ट्रस्ट ब्रिज निर्माण गरिएपछि सिधै सडक मार्ग भएर सगरमाथा क्षेत्र जान सजिलो भएको पर्यटन व्यवसायी वाङचु शेर्पाले बताए। फ्लाइट क्यान्सल हुँदाखेरि धेरै समस्या हुन्छ र अब चाहिँ लुख्ला चाहिँ सवारी यातायातबाट चाहिँ जान सकियो भने एकदम फाइदा नै हो, एकदम सस्तो नै पर्छ उनीहरूलाई। सगरमाथा क्षेत्रमा खाद्यान्न, निर्माण सामग्री, लत्ता कपडा लगायत अधिकांश सामानहरू जहाजबाट नै ढुवानी गर्ने गरिन्छ। ढुवानी र आउटका लागि जहाजकै भर पर्नुपर्ने बाध्यतालाई मध्यनजर गरी ट्रस्ट ब्रिज निर्माणलाई पहिलो प्राथमिकतामा राखेर काम गरेको भन्दै माप्य दुधकोशी गाउँपालिकाकी उपाध्यक्ष जुनिता माया मगर भन्छिन्, सिजनमा एकदमै धेरै पर्यटकहरू आउने, मौसम बिग्रियो भने घट्टौँ सेकुरेर फ्लाइट पर्खेर बस्नुपर्ने अवस्थाहरू छ। खतल्लो क्षेत्रमा धेरै धेरै उत्पादन भए पनि त्यो उत्पादन भएको कृषि उपजहरूलाई चाहिँ खुम्बुमा त्यति धेरै माग छ तैपनि हामीले त्यहाँसम्म पुर्याउन नसक्ने यस्ता थुप्रै कारणहरूले गर्दाखेरि चाहिँ तिनै तहको सरकारहरूको लगानीमा हामीले निर्माण गरेका छौँ। उक्त ट्रस्ट ब्रिज निर्माणका लागि दुवै गाउँपालिकाले 3-3 करोड, प्रदेश सरकारबाट 2 करोड र संघीय सरकारबाट 1 करोड लगानी गरेको थियो। हालसम्म ओर्लाङघाटदेखि 20 किलोमिटर सडकको ट्र्याक खोलिसकेको र स्तर उन्नतिको कार्य भइरहेको खुम्बु पासाङलामु गाउँपालिकाका प्रशासकीय अधिकृत विनोद भट्टराईले बताए। उनका अनुसार लुक्लामा सडक पुर्याउन अझै केही समय लाग्नेछ। लकडाउनको कारणले गर्दाखेरि चालु आवमा 20 करोड अन्तर्गत आम्दानी चाहिँ घाटा लाग्यो। त्यति हुँदाहुँदै पनि हामीले त्यो बाटोको बजेट चाहिँ कटौती गराउनु, अब यो आवमा पनि अन्तर्गत आम्दानी नउठ्ने भएपछि त्यो बाटोलाई हामीले 2 करोड मात्रै छुट्याएका छौँ। अर्को चाहिँ एकदमै हार्ड रक भएको हुनाले त्यसलाई काट्नु पनि गाह्रो, ठाउँ नपुग्ने ठिकाना समस्या छ। टाइम चाहिँ लाग्छ, 1-2 वर्ष लाग्छ होला। सगरमाथा क्षेत्र पर्यटकहरूका लागि प्रमुख गन्तव्य स्थल भएकाले स्थानीय सरकारले बजेटमा कुनै कटौती नगरी हालकै गतिमा सडक निर्माणलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने सरकारवालाहरू बताउँछन्। सुजाता तामाङ, बीबीसी सोलुखुम्बु। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङमा राष्ट्रिय सुरक्षा सम्बन्धी एउटा नयाँ निकाय आधिकारिक रूपमा स्थापना गरिएको छ, जसले त्यहाँ पहिलो पटक मुख्य भूमि चीनका अधिकारीहरूलाई खटाउने ढोका खोलिदिएको छ। उक्त कार्यालय एउटा नयाँ कानूनको हिस्सा हो जसले चीन सरकारको आलोचना गर्नमा प्रतिबन्ध लगाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट। नयाँ कानूनले हङकङमा आशंका बढाएको छ, तर अधिकारीहरूले भने केही समय अघि भएका हिंसात्मक प्रदर्शनहरू पश्चात उक्त कानूनले त्यहाँ स्थायित्व पुनर्स्थापित गर्ने बताएका छन्। हङकङकी प्रमुख कार्यकारी क्यारी लामले मङ्गलबार राष्ट्रिय सुरक्षाका हिसाबले हेर्दा उक्त कानून तुलनात्मक रूपमा लचिलो रहेको र त्यसले हङकङका नागरिकहरूलाई बिना कुनै डर आफ्नो अधिकार र स्वतन्त्रता प्रयोग गर्न दिने उल्लेख गरेकी छिन्। बुधबार गरिएको उद्घाटन समारोहमा लाम र झ्याङ याङसियोङ सहित विभिन्न अन्य व्यक्तित्वहरूको सहभागिता थियो। कट्टरवादी झ्याङ बेजिङले चुनेका अधिकारी हुन् जसले उक्त कार्यालयको नेतृत्व गर्नेछन्। कडा सुरक्षा व्यवस्थाका बीच उक्त कार्यालय बाहिर चिनिया झण्डोत्तोलन गरिएको थियो। बेजिङले खटाएका सुरक्षा अधिकारीहरूलाई पहिलो पटक विभिन्न विषयहरूमा अनुसन्धान गर्न पाउने अधिकार नयाँ कानूनले दिएको छ। आवश्यक परेको अवस्थामा सोधपुछका लागि मुख्य भूमि चीन सुपुर्दगी गर्न सकिने व्यवस्था छ। बीबीसी विवरणमा आधारित उक्त रिपोर्ट प्रस्तुत गर्दै थिए सञ्जीव गिरी।
आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट प्रदीप बस्यालको नमस्कार। कोरोना भाइरसको विश्वव्यापी महामारी बीच यतिखेर नेपालमा पनि थुप्रै सङ्कट एकैपटक झेलिएका छन्। तिनको असर कहिले कुन हदसम्म लम्बिन्छ भन्नेमा चिन्ता व्याप्त भए पनि स्पष्ट जवाब कसैसँग नहुँदा आउँदा दिन झन अनिश्चित देखिन्छन्। तर सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी ओलीको व्यस्तता र दौडधुप यतिखेर आफ्नो पद जोगाउनमा केन्द्रित देखिन्छ। मन्त्रीहरू समेत पार्टीका नेता मिलाउन अधिक समय खर्च गरिरहेका छन्। अझ थुप्रै पटक तोकिएको स्थायी समिति बैठक पनि रद्द भइरहँदा नेकपाका शीर्ष नेता एवं उनीहरूसँग यसैबीच भेटघाट गरेकी राष्ट्रपतिसँग चिनिया राजदूतको भेटघाटले नेकपामा कतै विदेशी स्वार्थ हावी हुन थालेको त होइन भन्ने सन्देह समेत सृजना गरेको छ। यसै विषयमा केही बेर अघि हामीले पार्टी प्रवक्ता समेत रहेका नेकपाका एकजना सचिवालय सदस्य नारायण काजी श्रेष्ठलाई सम्पर्क गरी सोधेका थियौँ। पार्टीको आन्तरिक विवादमा विदेशी भूमिका खोजियो भनिन्छ त? त्यो कुरा सत्य होइन। हामी नेपालको राजनीतिका बारेमा पनि सबै आफै निर्णय गर्न सक्षम छौँ। हाम्रो पार्टीको बारेमा पनि हामी आफै निर्णय गर्छौँ र कसैले हस्तक्षेप गर्यो भने पनि गर्न खोज्यो भने पनि हामी स्वीकार गर्दैनौँ। तर घटनाक्रमहरू हेर्दाखेरि त अब प्रधानमन्त्रीले कुर्सीबाट भारतले हटाउन खोजेको सङ्केत गर्ने गरी अभिव्यक्ति दिने, पार्टीमा सङ्कट चुलिएका बेला चाहिँ अब चिनिया राजदूतले चाहिँ तपाईँहरूकै पार्टीका वरिष्ठ नेताहरूसँग एकपछि अर्को भेटघाट गर्ने, यो घटनाक्रमले त त्यस्तै सङ्केत गर्छ त? प्रधानमन्त्रीले त्यसरी बोल्नु हुन्थ्यो कि हुँदैन भन्ने पनि आफ्नो ठाउँमा छ। त्यो बारेमा त हाम्रो पार्टीमा छलफल नै भएको छ। तर हाम्रो अहिले पार्टीमा वा हाम्रो देशमा प्रत्यक्ष रूपमा त्यहाँको राजनीतिक गतिविधिलाई प्रभावित गर्ने गरी कुनै हस्तक्षेप कसैले गर्न खोजेको अनुभूति पनि भएको छैन। निश्चित रूपमा गत कालमा नेपालका कतिपय शासकहरू, कतिपय सरकारहरू, कतिपय राजनीतिक पार्टी र नेतृत्वको भूमिकाका कारणले गर्दाखेरि वैदेशिक हस्तक्षेप एउटा वा अर्को रूपमा हामीले बेहोर्नु परेको स्थिति हो र संविधान निर्माणको प्रक्रियामा पनि नाकाबन्दीको सन्दर्भमा पनि हामीले त्यो देखेका हौँ। तर त्यसलाई हामीले चिर्यौँ, हामीले असफल पार्यौँ र अहिले त्यस प्रकारको हस्तक्षेपको प्रक्रिया नाङ्गो रूपमा यहाँ देखा परेको स्थिति छैन। हामीले पछाडि धकेल्न सफल भएको छौँ। चाहना होला, चाहना अन्त केही गतिविधि गर्न पनि खोज्ला। त्यसो भए नारायणजी, जस्तो अब यो पार्टीको बैठक सारिरहने, अब यही बेलामा चाहिँ तपाईँहरूका पार्टीका दुईजना वरिष्ठ नेताहरूलाई चाहिँ चिनिया राजदूतले भेट्ने, यो समय र सन्दर्भले चाहिँ सशङ्कित पारेको छ धेरैलाई। तपाईँका पार्टीका नेताहरूसँग चिनिया राजदूतले के कुरा गरिछन्, तपाईँको त कुरा भयो होला नि? यस्तो बेलामा कुन सन्दर्भमा भेटघाट गर्ने भन्ने कुरा सोच्दाखेरि राम्रो हुन्थ्यो। तथापि भेटघाटमा चाहिँ चिनिया राजदूतले नेपालको आन्तरिक मामलामा, तपाईँहरूको पार्टीको आन्तरिक मामलामा शुद्ध तपाईँहरूको कुरा हो भन्ने कुरामा हामी चाहिँ एकदम स्पष्ट छौँ। त्यसमा हाम्रो कुनै आफ्नो कुरा भन्ने नै छैन। तपाईँहरूको यत्रो परिवर्तन पछाडिको राजनीतिक स्थिरता होस् र सबै पार्टीहरू चाहिँ आफ्नो ढङ्गले एकीकृत भएर अगाडि बढुन् भन्ने बाहेक हाम्रो कुनै चाहना हुँदैन। अब हाम्रो कुनै भूमिका पनि हुँदैन। त्यस कारण तपाईँहरूको आफ्नै निर्णय हो भन्ने कुरामा चाहिँ उहाँहरूले सन्दर्भवश चर्चा गर्नुभएको हो। तर त्यस प्रकारको कुनै सिफारिस, कुनै सुझाव नेपालको पार्टीको सन्दर्भ वा आन्तरिक राजनीतिका सन्दर्भ उहाँहरूको छैन। नेपाली समाजमा चाहिँ भारतले नेपालको सीमा अतिक्रमण गर्यो, हस्तक्षेप पनि बेला बेलामा गरेको थियो। त्यस कारणले राष्ट्रिय स्वाधीनता र सार्वभौमिकता, भौगोलिक अखण्डताको रक्षा गरेर हामी दृढ हुनुपर्छ। भारतको विरोधी हामी हुनै सक्दैनौँ, होइनौँ। तर भारतको उत्पीडन र अतिक्रमण सहन्नौँ भन्यो भने ल हेर भारत विरोधी अब चीन परस्त कसैले भन्ने। चीन चाहिँ असल सम्बन्ध भएको देश हो। चीनले हाम्रो नेपालमा हस्तक्षेपको भूमिका त खेलेको छैन, त्यो राम्रो पक्ष हो भन्यो भने चीन परस्त। एमसीसी चाहिँ अहिले बहसमा छ। कसैले चाहिँ आफ्नै दृष्टिकोणको आधारमा एमसीसी त हामीलाई चाहिन्छ, स्वीकार गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ भनेर कसैले भन्यो भने त्यो चाहिँ अमेरिका परस्त अथवा सिआइएको एजेन्डै भनिदिनु। एमसीसी चाहिँ यथास्थितिमा स्वीकार गर्नै सक्दैन भन्यो भने ल त्यो चाहिँ विकास विरोधी वा चाहिँ अमेरिका विरोधी भनिदिनु। यस प्रकारको षड्यन्त्रको सिद्धान्तमा फस्नु हुँदैन। तर अब जुन गोप्य सहमति, गोप्य संवाद, गोप्य सम्झौता हुने जुन हाम्रो विगत देखिन्छ, त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ नै परराष्ट्र मन्त्री हुँदाखेरि चाहिँ जुन कूटनीतिक संवाद हुँदाखेरि परराष्ट्रका कर्मचारी राख्ने भन्ने कुरा चाहिँ यसमा पालना भएको देखिएन नि त। अनि मानिसहरूलाई शङ्का गर्ने बाटो त दियो तैले। कूटनीतिक आदर्श
व्यवस्थाको पालनामा नेपालको राजनीतिक पार्टीका नेताहरूले, उच्च स्तरका कर्मचारीहरूले पनि जुन प्रकारको व्यवहार पालना गर्ने कुरामा अझै पनि ध्यान गएको छैन। त्यो गम्भीर कमजोरी हो। तर त्यसको अर्थ चाहिँ नेपालमा केही भयो कि यो चाहिँ नेपालीले गरे होइन होला, यो भारतको हो कि चाइनाको हो कि अथवा अमेरिका हो कि अथवा कसको हो भन्ने जस्तो कुरा गरिहाल्ने जो कन्स्पिरेसी थ्योरी विकास भएको छ, यो कतै राम्रो गर्दैन। त्यसो भए अब यतिखेर पार्टीको विवाद कहाँ पुगेको छ भनिदिनुहोस् न त। पार्टीमा अहिले छलफल भइराखेको छ होइन। पार्टीमा हाम्रो बटम लाइन के हो भने पार्टी एकताको रक्षा गर्दै यसलाई चाहिँ रूपान्तरण गर्ने हो, स्पिड गर्ने हो, यो हाम्रो बटम लाइन हो। अब बैठकको मध्यतिर आएर तपाईँहरूले अब केपी ओलीको दुवै पदबाट राजीनामाको माग उठाउनु भएको थियो, त्यो चाहिँ कहाँ पुग्यो? कस्तो हो भने पार्टीमा औपचारिक रूपमा कसैको पनि राजीनामाको प्रस्ताव पेश भएको छैन। बहसका क्रममा, बोल्ने क्रममा विभिन्न कमरेडहरूले आफ्नो धारणा राख्नु भएको छ। विभिन्न विचारहरू, विभिन्न प्रस्तावहरू आफ्नो व्यक्तिगत तर्फबाट व्यक्त भएका छन्। त्यसलाई चाहिँ सम्बोधन गर्न पर्छ। म के भन्न चाहन्छु भने पार्टी चाहिँ केही होइन, पार्टीको बैठक पनि केही होइन भन्न चाहिँ कसरी मिल्दैन। तर तपाईँले अब बैठकको कुरा उठाउनु भयो, तर अब केपी ओली निकट कतिपय नेताहरूले त यो एकताका क्रममा दुईटा अध्यक्षको मात्र हस्ताक्षर चल्ने, यो बहुमत या बहुसङ्ख्यक नेताहरूको के अर्थ नहुने भन्ने कुरा जुन आयो, अब त्यो भनेपछि त बैठकको अर्थ नै के रहेछ त? हामी पार्टी एकता जसरी गऱ्यौँ, बारिससम्म जाँदाखेरि सहमतिको स्पिरिटमा जाउँ है, समझदारीको स्पिरिटमा जाउँ है भन्या हो। त्यसमा त यो पार्टीको कुनै कमिटी पनि काम लाग्दैन। पार्टीमा व्यक्त भएका विचारहरूको कुनै अर्थै छैन। अनि सहमतिको नाममा एकमति भए चल्ने, तर चाहिँ बहुमति अथवा धेरै साथीहरूले के विचार राख्यो, के धारणा राख्यो, त्यसको कुनै अर्थै नहुने भने त होइन नि। समझदारीको आधारमा जाने प्रयत्न गरौँ, महाधिवेशनसम्म भनेको सही हो, त्यो स्पिरिट सही छ। तर त्यसको अर्थ दुईजना मात्रै मिले हुन्छ बा सहमति हुँदैन भने एकजनाले जे भन्छ त्यही गरे हुन्छ भन्ने कुरा त भन्न मिलेन नि त। त्यसलाई सही परिप्रेक्ष्यमा बुझ्नु पर्यो। अब सुभाष नेमाङजीले केही बेर अघि हामीसँग कुरा गर्दाखेरि चाहिँ अब दुईटा अध्यक्षले एउटा प्रस्ताव लिएर आउँदै हुनुहुन्छ, त्यसमा अब सामान्य छलफल भए जस्तो गरेर यो टुङ्गिन सक्छ भन्नुभएको छ। भनेपछि अब यो केन्द्रीय समितिको बैठकको प्रस्ताव पनि उठिरहेछ। त्यसरी अवमूल्यन गर्न मिल्दैन। उहाँहरूले केही लिएर हुन्छ अनि सामान्य छलफल गरे जस्तो गरी भन्न मिल्छ। बैठक नै मुख्य कुरा हो नि। अझ आवश्यकता पर्यो भने केन्द्रीय कमिटीको बैठकमा पनि जानुपर्छ। तर एउटा कुरा थियो नि, पार्टी एकताको रक्षा गर्छौँ, यो पार्टीलाई अकर्मण्यताको दिशामा गएर विकर्ण विषयको दिशामा जान दिँदैनौँ। सरकारको कार्यभारको कुरा उठाइहाल्नु भयो, जस्तो अब देश यतिखेर पुरै सङ्कटमा छ, कोरोना भाइरसको महामारी यस्तो व्याप्त छ, सलह आइरहेको छ, अब अर्थतन्त्रहरू चौपट भइरहेछन्। अब यस्तो बेलामा चाहिँ सत्तारूढ पार्टीको ध्यान चाहिँ नेतृत्वमा, शक्ति बाँडफाँडमा लागिँदा चाहिँ जनताहरूले के भन्लान् भनेर तपाईँहरूको बैठकमा छलफल हुँदैन? नेताहरूबीच छलफल हुँदैन? व्यक्तिको भूमिकाको कुरा, व्यक्तिको सम्बन्धको कुरा, व्यक्तिको चाहिँ शक्ति बाँडफाँडको कुरामा बैठकमा भएको छलफललाई सीमित गर्यौं भने बा त्यसलाई नै मुख्य बनायौं भने हामी बैठकलाई सही दिशातिर लैजाँदैनौँ। अहिलेको आवश्यकता पूरा गर्दैनौँ। यो गलत व्याख्या। यो पार्टी एकतालाई पनि सुदृढ गर्दै सरकारलाई सफल बनाउँदै अहिलेको राष्ट्रको कार्यभारलाई कसरी पूरा गर्छौँ भन्ने कुरामा छलफल हुँदाखेरि व्यक्तिको अहिलेको भूमिका र व्यक्तिहरूका भूमिकाको बारेमा पनि छलफल हुनु स्वाभाविक हो। तर मुख्यतः त्यो कुरालाई लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर गरिराखेका छौँ हामी छलफल। व्यक्तिको मात्रै सन्तुष्टि असन्तुष्टि कुरा गर्यो भने त यो क्राइसिस त आइरहन्छ सधैँ। कहिले सन्तुष्ट बनाउन सक्नुहुन्छ र तपाईँ? हवस् त, नेपाल सन्दर्भमा सहभागी भइदिनु भएकोमा नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठलाई धन्यवाद। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी प्रदीप बस्याल। अब उनैबाट सुनौ आजका प्रमुख विश्व समाचार संक्षेपमा। हङकङमा बेइजिङको सुरक्षा सम्बन्धी नयाँ कार्यालय खोलिएको केही घण्टामै शैक्षिक संस्थाहरूलाई दिएको एउटा निर्देशनमा विद्यार्थीहरूलाई राजनीतिक अभिव्यक्ति दिनबाट रोक्न भनिएको छ। संयुक्त राष्ट्रसङ्घले यमनमा आइरहेको भोकमरीसँग लड्नका लागि आफ्ना निकायहरूसँग पर्याप्त स्रोत नभएको जनाएको छ। ब्रिटेनको प्रहरीले देशको एकजना शीर्ष धावक बियान्का विलियम्स र उनका प्रेमीलाई शनिबार एउटा खोज तलासका लागि कारबाट तानेर निकालेको विषयमा उनीहरूसँग माफी मागेको छ। ट्रम्प प्रशासनले औपचारिक रूपमा विश्व स्वास्थ्य सङ्गठन WHO छाड्ने प्रक्रिया अगाडि बढाएपछि चीनले विकासोन्मुख देशमा त्यसको गम्भीर परिणाम हुने चेतावनी दिएको छ र श्रीलङ्काका वन्यजन्तु सम्बन्धी अधिकारीहरूले त्यहाँ थाहा भए ताकै हात्तीको पहिलो जुम्लिया छावाहरू देखिएको बताएका छन्। हवस्
हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।